नमस्ते, म पूजन मिश्र तिमसिना भक्तपुरबाट कविता वाचनको क्रममा यहाँ समक्ष उपस्थित छु। आदरणीय कविवर तथा इन्जिनियर सन्तोष कुमार पोखरेलज्यूले सिर्जना गर्नुभएको मन्दकान्त छन्दमा रहेको गिरिजा शीर्षकको यो कविता यहाँ समक्ष प्रस्तुत गरेकी छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। कविता यसरी सुरु हुन्छ। नौला होला उदयगिरिका हेर नौला उजाला होला प्रातस भ्रमण रविका रश्मिका खेल्दिवाला नाच्दै होलिन् गिरिपटलमा खेतबारी गरामा देवी देवता पितर गण जो हेरदा हुन् धरामा बेला बेला अटल गिरिमा गाउँदा हुन् पवित्र पंछी सारा प्रणय बढिया रोप्दछन् चित्तभित्र रश्मि छर्दै उदय गरिमा देखिँदा सूर्य देव ब्यूझो सृष्टि पुलकित हुँदै धन्य आराध्य देव यस्ता धेरै उदयगिरी छन् यो धरामा अनेक यस्ता मध्ये विरल बढिया यो पनि आज एक नाच्छन् बाला प्रणय तरुमा लाउँदै प्रीतमाले गुणदा